उषा देवी काभ्रेमा आइया छ, काभ्रेमा आइया छ, नमुना गाउँ देखाउन लाइया छ। छाता ओझेल पारी देऊ बर्खे झरीमा, ओबो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। काभ्रेमा आइया छ, काभ्रेमा आइया छ, नमुना गाउँ देखाउन लाइया छ। छाता ओझेल पारी देऊ बर्खे झरीमा, ओबो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ओ मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ए मन र माउनी टेकेसी पाइलो, टेकेसी पाइलो, कुसा देवी साँच्चै क्या रमाइलो। गाउँमा माया हुन्छ एक अर्कामा, हुन्छ एक अर्कामा, गाउँ रमाइलो देखिन्छ बर्खामा। ओभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। हुन्छ एक अर्कामा, हुन्छ एक अर्कामा, गाउँ रमाइलो देखिन्छ बर्खामा। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ओभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ओभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। हे घुम्न आउन रहेछ ठाम जाति, रहेछ ठाम जाति, मकै बारी सुन्तला त्यही माथि छाता ओझेल दिएर मनुले सुन, मनुले सुन, यही गाउँ हो नि नेपालकै नमुना। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ओभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। मनुले सुन, मनुले सुन, यही गाउँ हो नि नेपालकै नमुना। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ओभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ओभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। गाउँमा ठुलै विकास त भएछ, विकास त भएछ, भैँचालोले घर सबै लाएछ। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ओभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। विकास त भएछ, विकास त भएछ, भैँचालोले घर सबै लाएछ। छाता ओझेल संसार भरिमा, ओभो मलाई चाहिँदैन सम्पत्ति।
पनि नमस्कार, तपाईँ हुनुहुन्छ कार्यक्रम इन्द्रणीमा, तपाईँ हेर्दै हुनुहुन्छ एबिसी टेलिभिजन। गीत सङ्गीत अनि साहित्यको साझा मजेरी कार्यक्रम इन्द्रणी सङ्गीत र सन्देश एकसाथ प्रवाह गर्दछ। विगत लामो 6 वर्षदेखि हामी नेपाली समाजका प्रत्येक बस्ती बस्तीमा पुग्ने अभ्यास गरिरहेका छौँ। हामी हरेक जनताका घर दैलोमा पुग्दै त्यहाँका सुख दुःख तपाईँका साथमा राख्ने गर्दछौँ। यतिखेर नेपालकै धेरै पहिला नमुना गाउँ विकास समिति भनेर नेपाल सरकारले घोषणा गरेको काभ्रेको पनौती नजिक रहेको गाउँ गाविस कुसादेवीमा हामी छौँ र कुसादेवी गाउँ विकास समिति वार्ड नम्बर 2 घिमिरे गाउँको यो पखेरीमा बसेर तपाईँलाई कार्यक्रमको शुभारम्भ गर्दैछौँ र तपाईँलाई आज एउटा त्यस्तो कारुणिक सन्देश देश विदेशमा पुर्याउँदैछौँ। आज हामी यो ठाउँमा दुःख र विपत्तिको बिचमा आएका छौँ र हामीलाई एकजना मित्रले कतारबाट एसएमएसमा एउटा खबर प्रदान गर्नुभयो। त्यो खबरले आजभन्दा 3 दिन पहिला नै हाम्रो मन झस्काइरहेको थियो र त्यही खबर तपाईँ देश विदेशका दर्शकलाई हामी दिनका लागि यो ठाउँमा आएका छौँ। दर्शकवृन्द, मलाई टेलिफोनमा आएको यो एसएमएसले हामी इन्द्रणी टिम यहाँ आइपुगेका छौँ। हामी भूकम्प होस् अथवा बाढी पहिरो होस्, प्रत्येक ठाउँमा जनताको दुःखमा दुःख मिसाउँदै जान्छौँ, खुसीमा हामी खुसी मिसाउँदै जान्छौँ। यहाँ कतारदेखि, सर नमस्कार, म नारायण तिमिल सेना हो, म हजुरको इन्द्रणी कार्यक्रमबाट अत्यन्तै प्रभावित छु, त्यसैले एउटा दुखेसो पुग्दैछु सर। हजुरले इन्द्रणी कार्यक्रम मार्फत समाज सेवाका कामहरूमा नमेटिने छाप छोडिसक्नु भएको छ, त्यसैले हजुरको विश्वास गरेर एसएमएसबाट म केही अनुरोध गर्न मन लाग्यो सर। हुन त हजुरको कार्यक्रम चलाउन पनि त्यत्तिकै खर्चिलो छ, गाडी आफ्नो छैन, तपाईँको टिमलाई हिँड्न धेरै नै गाह्रो पर्छ, अब त झन् बर्खाको बेला छ, झनै गाह्रो होला सर। लामो के लेख्नु, साउदीमा बन्दी पर्नुभएका रामचन्द्र तिमिल सेनाको परिवारको दुःख तपाईँको इन्द्रणीबाट सबैको सामु पोख्ने मौका दिनुहुन्छ कि भनेर हो। किनभने इन्द्रणी देश विदेशमा धेरैले मन पराउने एउटा सन्देश बोकेको कार्यक्रम हो, त्यसैले हजुरको टिम त्यो गाउँ पुग्न सम्भव नभए काठमाडौँमै बोलाएर दुःख पोख्ने मौका दिनुहुन्छ कि भनेर इन्द्रणी मार्फत खाता नम्बर प्रसारण गरिदिनु भयो भने देश विदेशमा सबैले थाहा पाउने थिए र केही सहयोग सङ्कलन हुन्थ्यो कि सर। मैले पनि हजुरको इन्द्रणी कार्यक्रम हेरेर सहयोगको धारणा जागेको छ सर। मैले धादिङ कल्लेरीका केदार भट्टको परिवारलाई हिजो मात्र किशोर सुनुवारलाई आफ्नै रुममा बोलाएर कतारको 350 नेपाली 10,150 सहयोग गरेको छु, त्यसै गरी यो परिवारलाई पनि सहयोग गरिदिनुहुनेछ सर, अन्यथा नसोच्नुहोला। रामचन्द्र तिमिल सेनाको परिवारसँग गएर एउटा कार्यक्रम जसरी पनि इन्द्रणी चलाइदिनु होला अनि हामी पनि सहयोग गर्नेछौँ त्यो कार्यक्रम मार्फत। अनि दर्शकवृन्द, हामी आजको यो पानी परिरहेको थियो र स्कुटर अनि मोटरसाइकलमा दिलीप खड्का, त्यसै गरी मनमाया वैवा अनि म, अनि कार्यक्रम कोअर्डिनेटर क्यामराम्यान दीपक घिमिरे यो गाउँमा आयौँ र यो गाउँको एकजना भाइ विदेशमा जानुभएको छ र विदेशमा गएर उहाँले चलाएको गाडीबाट दुर्घटना भएर एकजना मान्छेको मृत्यु भयो र उहाँलाई अहिले जेलमा राखिएको छ, होइन? तपाईँहरू सबैलाई थाहा छ नि। अनि आज इन्द्रणी उहाँकै यो वास्तविकतालाई देखाउनको लागि देश विदेशमा प्रसारण गर्न आएको छ। उहाँको घर कहाँनिर होला? यहाँबाट 5 मिनट पर छ। हामीलाई धेरै खुसी लागेको छ, तपाईँहरूलाई स्वागत छ, यो कुरा प्रसारण गर्न पाउँदा खुसी छौँ हामी एकदम। नौलो घटना, नौलो दुःखद घडीमा तपाईँहरूबाट यस्तो सहयोग प्राप्त हुन पाउँदा हामीहरूलाई अत्यन्त हर्षित छ। जो हामीहरूले गरेर साथ दिए छैन, जो तपाईँहरूले अलिकति यसमा आफ्नो मेहनत र आफ्नो कला र आफ्नो ज्ञान आफ्नो सञ्चार माध्यमद्वारा देश र विदेशमा तपाईँहरूले यो उपलब्धि गर्न खोज्नु भएकोमा हामी यहाँका बासिन्दाहरू धेरै अत्यन्त आनन्दित भएका पनि छौँ। उहाँको श्रीमतीले कति पीडा गर्नुभएको छ, दिदी जाउँ न तपाईँ पनि जाउँ, हामीलाई केही सहयोग हुन्छ कि, हामी 40 दिनभित्रमा हामी उतार्न सक्यौँ भने सक्यौँ, नत्र हाम्रो उतार्ने ऊ छैन भनेर उनीहरूले धेरै धेरै दुःख पीडा गरिरहेको छ। दर्शकवृन्द, हामी एक कुसादेवी वार्ड नम्बर 2 घिमिरे गाउँमा आएका छौँ, जहाँका एकजना व्यक्ति विदेशमा कमाउने आशाले आफ्नो घर परिवार जहान छोराछोरी श्रीमती बुवा आमा अनि यस्तो राम्रो मिलेको ठाउँ, यति राम्रो हरियाली, नेपालकै नमुना गाउँ छोडेर उहाँ विदेशमा जानुभयो। कसलाई रहर हुन्छ र विदेशमा गएर दुःख पाऊँ अथवा समस्यामा फँसु, तर अनायासै मान्छे त्यस्ता दुर्घटनाहरूमा पर्दछ अनि उसको परिवारलाई परेको शास्ति अनि त्यो समस्या अनि त्यो बिरानो मुलुकमा हुने ती कानुनी अल्झनहरू
तिनले साँच्चै पनि यो परिवारको मात्र होइन यो गाउँको निद नै हराम भएको छ, उहाँहरू सबै शोकमा हुनुहुन्छ, पीडामा। त्यस कारण पनि इन्द्रेणी कार्यक्रम आज उहाँहरूको वास्तविकतालाई तपाईँका सामु देखाउनको लागि हामी यतिखेर आएका छौँ। र आउनुहोस् तपाईँ उनकै घरमा गएर हामी उहाँको घरबाट कार्यक्रम इन्द्रेणी वास्तविकता देखाउनेछौँ। दर्शकवृन्द, यतिखेर हामी काभ्रे कुसादेवी वार्ड नम्बर 2 घिमिरे गाउँ शेष नारायण तिमिल सेनाको घरमा छौँ, जुन घर झन्डै 15-16 महिनादेखि आँसु र शोकमा डुबेको छ र पीडै पीडामा लतपतिएको छ। शेष नारायण तिमिल सेना त्यसै गरी जोगमाया तिमिल सेनाको कोखबाट 4 सन्तान जन्मिनु भयो। आजभन्दा केही वर्ष पहिला जेठो छोरा यो गरिबीका कारणले अथवा यो घरको समस्याका कारणले उहाँ विष सेवन गरेर दुःखद निधन भएको कुरा हामीले बाटोमा सुनेका थियौँ। घरमा आउने बित्तिकै यो घरको दृश्यले नै तपाईँलाई बताइसकेका छ यहाँ कति कारुणिकता छ, यहाँ कति अभाव छ, यहाँ कति दुःख छ। त्यही अभाव दुःख र यो बिहान बेलुका हातमुख जोर्ने समस्याका खातिर नै होला उहाँको शेषनारायणको जेठो छोराले अरू उपायहरू नदेखिएर उहाँले आफ्नो आत्महत्याको बाटो रोजेको जस्तो मलाई लाग्छ अहिले हेर्दा बित्तिकै। र अर्को छोरा साइलो छोरा मलेसिया हुनुहुँदो रहेछ र कान्छो छोरा यहाँ सानो बाबु लिएर बस्नु भएको छ र माइलो छोरा साउदीमा एउटा गाडी चलाउनु हुन्थ्यो। 2072 साल वैशाख 10 उहाँको गाडी अकस्मात दुर्घटना भयो अनि पाकिस्तानी नागरिक उहाँले चलाएको गाडीका कारणले निधन हुन पुगे। त्यसपछि त्यहाँको अदालत त्यहाँको कानुनले उहाँलाई जेलमा हाल्यो र त्यहाँको साउदी रियाल रु 3,00,000 रुपियाँ झन्डै नेपाली 90,00,000 रुपियाँ तिर्नुपर्ने त्यहाँको अदालतले निर्णय गर्यो र उहाँको यो पीडा पटक पटक यहाँ उहाँको घरमा यसरी साउदी अक्षरले लेखिएका यी विभिन्न खालका यी दस्तावेजहरू यी कागजहरू आउन थाले। यो उहाँको घर परिवारलाई बडा गाह्रो भयो यहाँ विभिन्न ठाउँमा अनि विभिन्न सञ्चार माध्यमले पनि उहाँको बारेमा यस्तो रहेछ भनेर पछिल्लो समयमा लेख्दै जानुभयो। तर समस्या जस्ताको तस्तै छ र अब मात्र 40 दिनमा उहाँलाई जुन साउदीको कानुनले तोकेको छ पैसा त्यो तिर्न सकेन भने उहाँलाई छुट्ने अब त्यस्तो सम्भावना छैन। यो ढुङखर्कादेखि यहाँ बसाइ सरेर आउनु भएको रहेछ काभ्रेको ढुङखर्कबाट शेषनारायण तिमिल सेनाको परिवार यहाँ आएर उहाँहरूको बसाइले नै हामीलाई उहाँहरूको छिमेकीहरूले बाटोमा भनेको कुराले हामीलाई मर्मायत तुल्याएको छ। एकले थुकी सुकी हजारौँले सुकी सागर तपाईँ देश विदेशका दर्शक अझ काभ्रेको कुसादेवी त नेपालकै नमुना गाउँ जहाँ अत्यन्तै विशिष्ट व्यक्तित्वहरू पनि जन्मिनु भएको छ र मलाई विश्वास छ आजको यो कार्यक्रम हेरेपछि तपाईँ संसारभरिका मान्छे र यो कुसादेवीका व्यक्तित्वहरू संसारभरि जानुभएका यहाँका व्यक्तिहरू सबै जुट्नु भयो भने यो कुनै ठुलो समस्या पनि हुने छैन, उहाँ छुटेर आउन सक्नुहुनेछ। यदि तपाईँ हामी सबैले चेष्टा दिएनौँ अथवा निच माऱ्यौँ भने पक्कै पनि यो घर अझ आँसुमा अझ चोटमा अझ बलिन धरा आँसुको पीडामा जुगौँ जुगौँ भाँचुन्जेली छटपट्टिरहनेछ। त्यस कारण मैले यसरी झरिरहेका आँसुहरूलाई तपाईँ हामीले
यी आँसु झर्नबाट रोकिदिउँ, साना साना बच्चाहरूलाई खुसी दिउँ, बुवा आमाहरूलाई साथ दिउँ भनेर आज कार्यक्रम इन्द्रेणी यहाँ आएको छ। र यहाँ मैले परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागले लेखेका चिठीहरू पनि छन्, प्रशस्त यस्ता अनगिन्ती चिठीहरू छन्। नेपालकै त्यस्ता चर्चित प्रतिष्ठित व्यवसायी अनि सञ्चार व्यवसायी र पाइलट क्याप्टन रामेश्वर थापाको गाउँ पनि हो, त्यस कारण मलाई विश्वास छ उहाँहरूको आँसु पक्कै पनि पुछिने छ। र जतिले हेर्नु भएको छ, यो कुसादेवी गाउँ भनेको नमुना गाउँ हो। पनौतीमा म आउँदा आउँदै बाटोमा नारायण तिमिलसिनाको पसलमा हामी बसेका थियौँ, उहाँले इन्द्रणी भनेपछि देखिहाल्नु भयो, त्यहीँ नास्ता खाएर उहाँले पठाउनु भयो। त्यो गाउँमा त्यो ठाउँसम्म चलेको यो घरको पीडाले मलाई लाग्छ आज इन्द्रणी हेरिराख्नु भएको छ भने सबैले उहाँको यो उद्धारको लागि एकचोटि पहल गर्नुहुनेछ। तपाईँ बुवा हो? हजुर सर। कति वर्षको हुनुभयो? 56 वर्ष। 56 वर्ष होइन? हजुर। अनि यो परिवार एकल छ, छुट्टिएको परिवार छैन? छुट्टिएर बसेको बसेको छैन, अहिले सँगै हो। हजुरको शुभ नाम? मेरो सरिता तिमलसिना। सरिताजी, बिहा भएको कति वर्ष भयो? 10 वर्ष भयो। 10 वर्ष। बच्चा कति छन्? 2टा। 2टा वर्ष बच्चा होइन? 2टा। श्रीमान विदेश गएको कति महिना भयो? तपाईँले याद गर्नुभएको छ कति वर्ष भयो? 3 वर्ष लाग्यो अहिले साउनबाट। अहिले जेलमा परेको कति महिना भयो? 15 महिना भयो उहाँ जेलमा भन्नुभयो। 15 महिना भयो है? हजुर। अनि यहाँबाट उहाँ के त्यो ड्राइभरमै काम गर्न भनेर जानुभएको कि उहाँ गएर काम गर्नुभयो? ड्राइभरमै भनेर जानुभएको यहाँबाट। मैले सुन्थेँ हल्ला कहाँ ऋण थियो, त्यो ऋण तिर्नको लागि भन्नुहुन्थ्यो? ऋण लागेको थियो, यहाँ धेरै ऋण लागेको थियो, 12-14 लाखै ऋण थियो। के गर्नुभएको थियो? अनि गाडी किन्नुभएको थियो, अनि दाई बित्नुभयो। दाई पनि यही ऋण तिर्न नसकेकै कारणले नाजुक अवस्था भएर दाईको जन मृत्यु भएको हो। उहाँले पनि दादाको नि ऋण तिर्छु, म पनि घर व्यवहार चलाउँछु भनेर विदेश जानुभएको। तर उहाँले 15 महिना काम गर्ने, जेलसम्म खाना लाउन राम्रोसँग नपुग्नेपछि राम्रो कमाइ पनि थिएन उहाँको। 15 महिनापछि उहाँको त्यस्तो भयो, कमाउँछु, छोराछोरी पाल्छु, बा आमालाई हेर्छु भनेर उहाँ विदेश जानुभएको। उहाँलाई त्यस्तो भयो, अचानक त्यस्तो भयो, उहाँले गर्छु भनेर जाँदाखेरि अहिले त्यस्तो भयो। उहाँ त्यस्तो हालतमा हुनुहुन्छ, कस्तो हुनुहुन्छ तर हामीले केही थिएन सकेका छैन। उहाँकै भनेअनुसार मलाई राम्रो छ मात्र भन्नुहुन्छ, तर केही भन्नुहुन्न हामीलाई। तर उहाँलाई जसरी हुन्छ त्यो काँडागारबाट छुटाउनको लागि म प्रत्याशा गर्दछु। कति कति लाख पैसा चाहियो भन्ने तपाईँहरूलाई पछिल्लो जानकारी आएको छ? पछिल्लो जानकारीको लागि 1,20,000 आएको छ साउदी रे यहाँबाट। हजुर, नेपाली अब लगभग 35-36 लाख हुन्छ। त्यही पनि तपाईँको 45 दिनभित्रसम्म यो हामीले 35 लाख जुटाउन सक्यौँ भने उहाँलाई त्यतिमै छुटाउन सकिन्छ। तर 45 दिनबाट उता गयो भने सबै साउदी रेल तिर्नुपर्छ हामीले। अब अबको 45 दिनभित्र तपाईँहरूले 35 लाख रुपियाँ तिर्यो भने? तिर्यो भने उहाँ आउनुहुन्छ। अब 40 दिनबाट छैन फेरि, 40 दिनबाट उहाँलाई त्यो जुन साउदीको 3 लाख रियाल भनेको छ, झन्डै 90 लाख रुपियाँ, त्यो नतिरेसम्म जीवनभरि उहाँ आउने सम्भावना छैन? सम्भावना छैन, ऋणै लागेर जानुभयो। बिचमा केही पैसा पठाउनु भयो कि पठाउनु भएन? अलिअलि पठाउनु भयो, यही घर खर्च गर्न र बाबुहरूलाई पढाउन अलिअलि गर्दा ठिक्क भयो। अनि हाम्रो 6 लाख अझै ऋणै छ संस्थामा। अनि पहिलाको पनि ऋण 6 लाख संस्थामा छँदैछ? छँदैछ। अब अहिले यता यति धेरै अब मिडियाले पनि, कान्तिपुर पत्रिकाले पनि लेखिया रहेछ सबैले तपाईँहरूको पछिल्लो समयमा, यो सबै सञ्चार हेरेर पैसा आयो कि आएन अहिले? अहिले यहाँ कतैबाट विदेशबाट चाहिँ भन्नुभएको छ, हामी सबै सहयोग गर्छौँ, तपाईँहरूले आत्तिनु पर्दैन, हामी सबैबाट पहल हुन्छ, तपाईँहरूको मान्छेलाई निकाल्न सकिन्छ भनेर लागिरहनु भएको छ अहिलेसम्म। कसैले पठाउनु भएको? अनि पठाउनु भएको छ, एकजना दाइले पठाउनु भएको छ, त्यहीँ यहाँ राखेको छ संस्थामा। कति रुपियाँ? अनि 10,000। 10,000 15 महिनाको बिचमा जतिसुकै खबर गर्दा पनि आएको 10,000 मात्र? 10,000 मात्र छ। अस्ति पनौतीतिर पनि यहाँहरूले एउटा कार्यक्रम गरेको छ, उहाँ सुमित्रा दिदीले गर्नुभएको, उहाँले गर्नुभएको बन्जारा, सुमित्रा बन्जारा ले गर्नुभएको कार्यक्रममा 90,000 उठेको छ, संस्थामै राखेको छ उहाँ। तपाईँसँग 6 लाख रुपियाँ ऋण छ? हजुर। बाहिरबाट, विदेशबाट एकजनाले 10,000 हजुर, र यहाँ सुमित्रा बन्जाराले अस्ति पनौतीमा कार्यक्रम गरेर त्यहीँ राखेको छ, सुप्रिङमै छ सबै। 1 लाख मात्रै हजुर होइन? अब चाहिएको 35 लाख रुपियाँ। 35 लाख रुपियाँ हजुर। दर्शकवृन्द, समस्या कस्तो छ हेर्नुहोस् त, उहाँ एक त ऋण लागेर ऋण तिराउँला भनेर
घरको यो घरको छाना फेराउँला, भूमिचालोले घर बन्ने केही पनि छैन। यति धेरै ठुलो परिवार छ, यहाँको अवस्था दयनीय छ। कति रुपियाँ जग्गा छ तपाईँहरूको? सबैलाई भाग लाउँ त चाचा राना नि पर्न खोज्दैन, दुई दिन आना पर्न खोज्छ। दुई दिन एउटा घर बनाउने ठाउँ पनि राम्रोसँग हुँदैन, कटेज सानो भयो, अटाएर कटेज हालेर बसेको छ। अरू केही पनि छैन उपाय? केही पनि छैन उपाय। यदि सबैले सहयोग गरिदिनु भएन भने तपाईँ जिन्दगीभरि रुनु बाहेक अर्को विकल्प? रुनु बाहेक मेरो केही विकल्प छैन। सबैबाट सर सहयोग भयो भने मात्रै हुन्छ, मेरो आँसु पुछिन्छ, नत्र मेरो आँसु पुछिने कोही पनि छैन। तपाईँको माइती कति टाढा हो? मेरो माइती यहाँबाट 2 घन्टामा पुगिन्छ। के भन्नुहुन्छ माइतीतिर? माइतीबाट भन्नुहुन्छ सब, माइती पनि त्यति हुनुहुन्न मेरो, म जस्तै हुनुहुन्छ माइतीमा नि, गरिबै हुनु गर्छु। अलिअलि सहयोग त हामीले गर्ने ठाउँमा, तर यत्रो धेरै पैसा सहयोग गर्न सक्ने स्थिति हुनुहुन्न। दर्शकबिन, कस्तो दुःखभित्र पनि अझ दुःखहरू छन्। एक त घरको दुःखले बाहिर जानुभयो, बाहिर जाँदा अझै त्यस्तो चोट थपियो। देश अनगिन्ती सम्भावना भएको छ, तर बाहिर जाँदाखेरि अझ समस्या आउँछ। एकजना चालकको हातमा कैयौँ मान्छेहरू हुन्छन्, उसले चालकले आफ्नो सबैको ज्यान जोगाएरै हिँड्न खोज्छ, तर दुर्घटना अनायासै भइदिन्छन्, प्रत्येक ठाउँमा हुन्छन्। तर विदेशको ठाउँमा दुर्घटना हुँदा कति दुःख हुन्छ, कति पीडा हुन्छ, उहाँका कानुन हुन्छन्, उहाँका समस्या हुन्छन्, न भाषा बुझिन्छ, न केही हुन्छ, डरले गल्ती हो या बेगल्ती हो आफूले गल्ती नै भन्नुपर्ने अवस्था हुन्छ। त्यसकारण आज हामी यो कुसादेवी घिमिरे गाउँमा छौँ र यो आँसु झरिरहेका छन्। अबको 40 दिनभित्र यो घरमा 35 लाख रुपियाँ जम्मा हुन सकेन भने उहाँ जीवनभरि साउदीकै जेलमा सड्नुपर्ने अवस्था छ, र 90 लाख त कसरी जुट्न सक्ने यो कल्पनाभन्दा धेरै टाढाको कुरो छ। यो घरमा झन्डै 6 लाख रुपियाँ पुरानै ऋणले अचेटिएको छ, पाता पनि त्यसै भुइँचालोले खाएको घरको, यहाँ हिलो वरिपरि सबै यो घर जति पीडै पीडामा छ, सबै शोकमा डुब्नु भएको छ। यी साना साना बच्चाहरूलाई पढाउने लेखाउने त कहाँ हो कहाँ हो, कमाउन गएको छोरा उतै जेलमा पर्दा बुवा आमा पनि भक्कान लिनु भएको छ, छिमेकीलाई पनि उहाँ साह्रै असल हुनुहुन्थ्यो आज यस्तो भयो भनेर, यो कुसादेवीका प्रत्येक छिमेकी त्यत्तिकै असल हुनुहुँदो रहेछ, एउटा छिमेकीलाई पर्दा अर्को छिमेकीले हेर्नु पर्दछ। कार्यक्रम इन्द्रेणी युनिट, हामी मेचीको यात्रा होस् अथवा महाकालीको यात्रामा होस्, हामी हरेक गाडीका चालकलाई त्यत्तिकै सम्मान गर्छौँ। गुरुजी हरेक यात्रुका जीवनदाता हुन्, त्यसकारण हामी गुरुलाई सम्मान गर्दछौँ। संसारभरि तपाईँ गाडी चलाउने गुरुहरूले पनि यो घरको पीडा पुछ्नको लागि, यो घरको आँसु पुछ्नका लागि तपाईँसँग जति छ सहयोग गर्नुहोला, म हार्दिक निवेदन गर्दछु। अब छोराहरूलाई ल्याउन पाए त्यही खुसी हुन्थ्यो, त्यति छोरो निकाल्न पाए हुन्थ्यो, अथवा अथवा बरु सम्पत्ति भने त नभए के भएछ र, हामी ज्याला गरेर कमाएर खाइहाल्थ्यौँ नि भन्ने छ हामीलाई। त्यति छोरो निकाल्नु पाए सरसँग त अब सबैले सहयोग गरेर निकाल्नु पाए हुने भन्ने भावना छ हाम्रो। सबैले सरसहयोग गर्नु पऱ्यो, अब यहाँ आपद विपदै पऱ्यो, यहीमा सल्लाह मेरो सबैले सरसहयोग संस्थामा घर वरिपरिमा जहाँ विदेश सबैबाट सहयोग भयो भने सके लागि भन्ने आशा। घरको कति जति उठ्न सक्ला? घरबाट त केही उठ्नु केही छैन सर, केही पनि छैन, केही सहयोग के कहाँबाट गर्ने, कमाउने छैन, हामी पनि त्यति सहुती छैन, खेतबारी छैन, सबैजना लागेर उहाँबाट देश विदेश सहर संस्था सबैबाट पहल गरिदिनु भने, राजदूतहरू सबै मिलेर उहाँलाई मिलेर गरिदिनु भयो भने त्योभन्दा ठुलो आशा मेरो केही पनि छैन। यहाँबाट गर्ने मैले केही पनि छैन, उहाँले नै कमाएर खुवाउने, उहाँले नै गर्नु हुन्थ्यो भने मैले के नै गर्नु छ त्यो यही बालबच्चाले मम्मीलाई यो किनिदिनुभन्दा मैले पेलामा राम्रोसँग नाउन धान त दिन सक्दिनँ भने सबै उहाँकै हातमा छ। हेर्नु सबैबाट सहयोग भयो भने जसरी हुन्छ उहाँलाई चाँडोभन्दा चाँडो निकाल्नु पाए त्योभन्दा ठुलो आशा मेरो केही पनि छैन। अर्को विकल्प केही पनि छैन छैन मेरो, 1 महिनालाई खाना पुग्ने पनि अन्त आउँदैन हाम्रो, अनि हामीले गर्न सक्ने केही पनि छैन यहाँबाट। के ज्यालादारी गरेर खानुहुन्छ? ज्यालादारी गरेर खान्छु म। दुःखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे। अब्राहम लिङ्कनले एउटा मानिस खारिनको लागि दुःख दिए भनेर भगवान्लाई फेरि पुकारा गर्नुभएको थियो, तर यहाँ त अर्को पीडामाथि पीडा थपियो। दर्शकबिन, हुन त हामी कार्यक्रम इन्द्रणीमा कहिले बाढीका, कहिले दृष्टिबिन, कहिले अपाङ्ग, प्रत्येक ठाउँमा जाँदा त्यस्तै त्यस्तै दुःखै दुःख छ, तर यो घरभित्रको दुःख थाम्न सकिने, यो घरले धान्न सक्ने दुःख छैन।
बाहिर गएर राम्रोसँग कमाउँला ल्याउँला बुवा आमालाई छोराछोरीलाई राम्रो ठाउँमा पढाउँला बुवा आमालाई पालौँला श्रीमतीलाई भने जस्तो सुख दुःखमा साथ दिउँला भनेर गएका परदेशी उतैतिर एउटा परिबन्धमा फस्दछन् एउटा दुर्घटनामा कहाली लाग्दो दुर्घटनामा फस्दछन् अनि जेलको छिणीभित्र नारकीय जीवन भोग्दै उद्धारको कामना गरिरहेका छन् त्यस्ता व्यक्तिलाई तपाईँ हामी सबैलाई भोलि पर्न सक्छ यस्ता दुर्घटनाहरू हामीले आज सुख छ भनेर हुँदैन जो कोहीलाई पर्न सक्छ त्यस कारण तपाईँ सबै सबैले गाउँकाले वरपरकाले सबैले विदेशमा रहनुभएकाले सहयोग गरिदिनु होला भनेर हामी यो आजको कार्यक्रम देखाउन तपाईँका साथमा आएका छौँ यहाँ चाहिँ सर सबैजनाले सहयोग गरेर अब कि त जन्म कज नै हालिदिने भन्ने कुरो छ होइन 45 दिनको म्याथ थियो अब आज 6 दिन त गइसक्यो बाँकी 39 दिन बाँकी छ 39 दिनभित्रमा हामीले सबैले सहयोग गरेर उहाँलाई निकाल्न पाए राम्रो हुन्थ्यो 39 दिनमा हामीले 35 लाख रुपियाँ तिर्न सकेनौँ भने जन्म कैद हालिदिन्छ र त्यसपछि त हाम्रो कुनै पनि सम्भावना छैन उहाँलाई बाँचुन्जेल देख्न पाउने उहाँहरूको यही भनाइ होइन हामी छिमेकी नै हुन् छिमेकी कस्तो हुनुहुन्थ्यो उहाँ सानोमा स्वभाव कस्तो राम्रो थियो उहाँले एकदम राम्रो गर्नुहुन्थ्यो सबैलाई बोली वचन राम्रो थियो अब माइजू म विदेश जान्छु धेरै ऋण छ अनि कमाएर ऋण तिर्छु एउटा घर बनाउँछु भन्ने सपना बोकेर जानुभएको उहाँ त बिचमा फोन भएको छ कहिले कहिले कहाँ हुन्थ्यो माइजू सन्चो बिसन्चो के छ भन्ने हुन्थ्यो जेल परेको कुरा केही पनि छैन मैले कुरा गर्न पाएको छैन उहाँसँग कुन चाहिँ बहिनी म जेठी बहिनी जेठी बहिनी कति दुई बहिनी हुनुहुन्छ अहिले दाइको यस्तो भएको 15 महिना भयो होइन त्यो कारणले गर्दाखेरि चाहिँ हामीले पढ्न भाइ बहिनीले राम्रोसँग हिँड्न पाएका छैनन् बुवा मम्मी पनि सधैँ रोइरहनु मात्रै भएको छ अब थोरै खर्चले भए त हामी घरकै अब अलिअलि ऋण धन गरेर झिकाउन सकिन्थ्यो भने त्यत्रो 90 लाख त हामीले कहाँबाट लिएर आउनु अनि एकदम गाह्रो भइरहेको छ त्यो समस्या चाहिँ अब देश विदेशबाट धेरै दाइहरूले फोन गर्नुभयो हामी सहयोग गर्छौँ भनेर तर धेरै पैसा उठेको छैन जम्मा 10,000 पैसा उताबाट पठाइदिनु भयो दाइहरूले अब चिनजान भएको दाइहरूले चाहिँ होइन अब त्यो थाहा भएर हल्ला सुनेर पठाइदिनु भयो अनि अस्ति पनौतीमा त्यति 90,000 उठिसकेपछि 1 लाख भयो हामीले जम्मा अब 35 लाख चाहिँ हामीले जसरी पनि जुटाउनै पर्छ 39 दिनभित्रमा जसरी पनि त्यति चाहिँ अब हामी सबैजना मिलेर चाहिँ झिकाउन पाएँ हाम्रो त्यो सानो भाइको र भाउजूको चाहिँ आँखामा आँसु कहिले हुँदैन थियो भन्ने चाहिँ दाइले जसरी भयो निकाल्नु पाए हुन्थ्यो सबैतिरबाट सहयोग गरे सबै दाजुभाइहरूले मिलेर सहयोग गरिरहेछ गरिरहौँ भन्ने धारणा छ विदेशको लागि जाँदाखेरि अब उस्तो ठाउँमा गएर पनि उहाँले कति पीडा खप्नु पर्ने भयो हामी सबैजना मिलेर यहाँ केही नभएको कारणले गरिबीको कारणले गर्दा उहाँ जानुभएको उहाँलाई अब हामी सबै दिदीबहिनी दाजुभाइ सबै मिलेर उहाँबाट उहाँलाई सहयोग गरेर हामीले निकासी गर्न सक्यौँ भने त्यही पशुपतिनाथले रक्षा गरौँ भन्ने आशामा छौँ हामी धेरै दुःखमा छौँ हामीलाई पीडा परिरहेको छ उहाँको कमजोर अवस्थाको कारणले गर्दा विदेश जानुभयो विदेशमा पनि अचानक त्यस्तो घटना पऱ्यो उहाँलाई सहयोग गरिदिनु भयो सबैले बुझेर यो कुरा भनेदेखि उहाँ निस्किनुहुन्थ्यो भन्ने आश सबैलाई छ मेरा प्यारा विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू अनेक दुःख पाएर सबै नै विदेशिएर जानुभएको छ यहाँ त्यस्तै नयाँ घटनाले मार्मिक सबैले बनाएको छ सबै दुखित छन् सबै पीडित छन् आफूले गर्न सकेको मौकामा सबैले सहयोग डोनेसन दान दिन सकेको खण्डमा यो सबभन्दा महत्त्वपूर्णको दान हुन जानेछ र कल्याण हुनेछ यस परिवारको पनि कल्याण हुनेछ र एउटा दुखित नेपाली विदेशिएर गएको त्यसको कल्याणको निमित्त राम्रोसँग सबैले सहयोग गरौँ भन्ने विनम्र अनुरोध यस एबिसी च्यानलको माध्यमद्वारा सबैमा यो अनुरोध मेरो छ यो हाम्रो एउटा केसले गर्दाखेरि हजारौँ केसहरू अगाडि आउन सक्छन् र जसरी अफगानिस्तानमा मारिएका 12 नेपालीको शव नेपालमा भित्राउन सक्यो राष्ट्रले भने पल पल जिउँदै विदेशको विदेशी मुलुकमा गएर मरिरहेका नेपालीहरूलाई बचाउन नसक्ने त हाम्रो राष्ट्र छैन होला त्यसैले सरकार समक्ष अनि यो हेरिरहने दर्शकबिन यो कार्यक्रम इन्द्रणीलाई हेरिरहने दर्शकबिनहरू समक्ष म के अनुरोध गर्दछु भने सरकारले पनि सक्दो पहल गर्नु पर्यो र हामीले जे सक्छौँ जति सक्छौँ एउटा परिवारको मर्ममा मलम लगाउन सफल हौँ र सबैको सहयोगको लागि हार्दिक अनुरोध गर्दछु
तपाईँ देश विदेशका दर्शकलाई अपिल गर्नका लागि कार्यक्रम इन्द्रेणी युनिट यतिखेर उहाँकै यो घर दैलोमा आएको छ र उहाँलाई सहयोग गर्नको लागि सहयोगी हातहरू संसारभरिबाट फैलिने छन् हामीलाई विश्वास छ। इन्द्रेणी हेरेर जसरी धादिङका केदार भट्टका लागि सहयोग गर्नुभयो, जसरी वरिष्ठ लोकगायक बुद्धिकृष्ण लामी छाने भेडी खर्के साइला लगायतलाई हामीले अपिल गर्दा मैत्राम परियार हुन् अथवा नारायण गन्धर्वलाई होस्, हामीले जुन अपिल गऱ्यौँ ती अपिलमा तपाईँले जसरी साथ दिनुभएको थियो त्यसै गरी यो रु 35 लाख पुर्याएर संसारभरि रहनुभएका अझ चालक दलका सम्पूर्ण सदस्यलाई त म गुरुजीहरूलाई त म अपिल गर्दछु, प्रत्येक गुरुहरूलाई हामी त्यत्तिकै सम्मान गर्दछौँ र उहाँको राष्ट्रिय वाणिज्य बैङ्कको खाता नम्बर 18100038390 अझ फेरि सुन्नुहोला 18100038390 यो वाणिज्य बैङ्कको खाता नम्बरमा तपाईँ आफूले पैसा राखिदिन सक्नुहुनेछ। रामचन्द्र तिमिल सेना साउदीको जेलमा हुनुहुन्छ, उहाँलाई 39 दिनमा हामीले उद्धार गर्न सकेनौँ भने उहाँको आजीवन जेलमै उहाँको जीवन सड्नेछ, त्यस कारण जेलबाट उद्धारका लागि मात्रै हामीलाई मौका परीक्षा जस्तै 39 दिन बाँकी छ। यदि 39 दिन कटेर 40 दिन पुग्यो भने आजका मितिले उहाँलाई फेरि 90 लाख रुपियाँ नेपाली नतिरेसम्म उहाँलाई कहिल्यै पनि हामीले साउदीबाट यहाँ फर्काउन सक्ने छैनौँ। त्यस कारण सरिता तिमिल सेना उहाँको जीवन सङ्गिनी हुनुहुन्छ, उहाँको टेलिफोन नम्बर छ 98 43 87 89 88 87 89 88 नम्बरमा टेलिफोन गरेर उहाँलाई सहयोग गर्नको लागि म हार्दिक निवेदन गर्दछु। त्यसै गरी तपाईँले इन्द्रेणी मार्फत सहयोग गर्नुभयो भने तपाईँले 500 रुपियाँ दिए पनि हामी इन्द्रेणी मार्फत तपाईँको नाम भनिदिनेछौँ र तपाईँले जति पैसा दिनुहुनेछ मलाई लाग्छ हामीलाई यो कार्यक्रम इन्द्रेणी हेरेर कतारबाट किशोर सुनवारले जुन अभियान चलाउनु हुन्थ्यो, दक्षिण कोरियाबाट विक्रम ठकुरीले जुन केदार भट्टको लागि रु 5-6 लाख रुपियाँ जम्मा गर्नुभएको थियो, त्यस्तै गरी संसारभरिबाट यो परिवारलाई पनि सहयोगी हातहरू तपाईँ टिम टिममा जुटाउनु हुनेछ, उठाउनु हुनेछ। ए चोट माथि चोट दैवले द्याछ पुरै यो घर, आँसुमा डुब्याछ चिन्ता बढ्यो झन्, रोएको रोएइ छ खुसी छैन मन, दैवले खुसी छ रौँ हामीले सघाएर चिन्ता बढ्यो झन्, रोएको रोएइ छ खुसी छैन मन, यी आँसु बगाएर सघाएर छ रौँ हामीले सघाएर चिन्ता बढ्यो झन्, रोएको रोएछ
गरोस् यस्तो विपद कसैलाई नपरोस् चिन्ता बढ्यो छन् रोएको रोएछ खुसी छैन मन दैवले गरोस् यस्तो विपद कसैलाई नपरोस् चिन्ता बढ्यो झन् सरिता तिमल सिन्हा रामचन्द्र तिमल सिन्हाको श्रीमती उहाँलाई जसरी हुन्छ तपाईँहरूले देश विदेश सहर संस्था नेपाल अस्ट्रेलिया दुबई कतार साउदीबाट सबैजनाले मेरो श्रीमानलाई तपाईँहरूले बचाइदिनु होला तपाईँहरूले राम्रोसँग नेपाल उतार्न सक्नुहुन्छ अब 39 दिनभित्र हामीले 35 लाख जम्मा गर्न सकेनौँ भने उहाँलाई साउदी रेल फेरि 3 लाखै पर्नेछ जसरी हुन्छ हजुरहरूले जे गरी हुन्छ उहाँलाई बचाइदिनु जसरी हुन्छ सबैतिरबाट सर सहयोग गरिदिनु होला उहाँ टाढाबाट आउनुभयो हाम्रो लागि उहाँ रामचन्द्र तिमल सिन्हाको लागि भयो भने हजुरहरूले मेरो आँसु पुस्नको लागि भयो भने तपाईँहरूले धेरै दुःख कष्ट गरेर उहाँदेखि आउनुभयो हजुरहरूले धेरै दुःख पाउनु भएको छ तर पाए पनि हजुरहरूले सहयोग हुन्छ भनेर हजुर आउनुभएको छ धेरै धेरै खुसी लागेको छ त्यो उद्धार समिति एउटा गठन गरेर अझै खाता खोलेर त्यसबाट कति रकम जुट्छ अनि त्यसबाट चाहिँ सहयोग गर्ने भन्ने चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट प्रधानमन्त्रीको स्वकीय सचिव इन्द्र भण्डारी र जेपी सापकोटा मार्फत त्यहाँको राजदूतसँग पुरापुरी हामीले सोझो सम्पर्क त्यहाँ स्थापित गरेर अनि जेलमा चाहिँ तपाईँको रामचन्द्रको अवस्थाको बारेमा जानकारी लिने काम हामीले गऱ्यौँ त्यसपछि प्रोसेस अगाडि बढ्यो राजदूतावासले प्रोसेस प्रक्रियालाई कानुनी प्रक्रियालाई अगाडि बढायो नत्र जेलमा बसिरहेको मात्रै त्यो प्रक्रिया अगाडि बढेको थिएन र मुद्दा फैसलामा पुग्यो होइन मुद्दा फैसलामा पुग्यो रामचन्द्र तिमल सिन्हाले गरेको त्यहाँको पुलिस रिपोर्ट त्यहाँको अदालतको निर्णय हेर्दा 3 लाख साउदी रियल पाकिस्तानी परिवारलाई क्षतिपूर्ति तिर्नुपर्ने फैसला भएको छ र रामचन्द्रको उपस्थितिमै फैसला भएको छ त्यसपछि हामी रामचन्द्र तिमल सिन्हालाई हामीले 90 लाख रुपियाँ कसरी सङ्कलन गर्ने भनेर हामी विभिन्न योजनाहरूमा लागिरह्यौँ र अहिले आएर हामीले कुसादेवी गाउँ विकास समितिमा गाउँ विकास समितिको मातहत रहने गरी राहत तथा उद्धार कोष व्यवस्थापन समिति भनेर हामीले गठन गऱ्यौँ त्यसको राष्ट्रिय वाणिज्य बैङ्क धुलीखेलमा खाता सचिवजीको नेतृत्वमा त्यो खाता खुल्छ भोलि जनप्रतिको नेतृत्व हुन्छ त्यसमा र त्यो कोषमा हामीले नेपाली सङ्घ संस्थाहरू नेपाली जनता जो विदेशमा हुनुहुन्छ ती प्रवासी नेपालीहरू र विभिन्न सङ्घ संस्थाहरूलाई हामीले आग्रह गरेका छौँ र बैङ्क खातामा रकम जम्मा गरिदिनुहोस् हामी पनि जम्मा गर्छौँ तपाईँहरू पनि जम्मा गरिदिनुहोस् त्यसले रामचन्द्र तिमल सिन्हाको जेललाई नेपाल फर्काउँ भनेर हामीले आग्रह गरेका छौँ गाउँ विकास समितिले एउटा तपाईँको के अनुरोध पत्र तयार गरेको छ त्यसको आधारमा हामी अगाडि बढ्छौँ र यो अब 39 दिनभित्र त्यो 35 लाख रुपियाँ जुन चाहिँ पाकिस्तानी जो मृतकको परिवारले जुन सम्झौता गरेको छ 35 लाख दियो भने उसलाई छोड्छु भनेर हामीलाई लाग्छ हामी त्यो 35 लाख रकम जम्मा गर्न सक्छौँ र हामी रामचन्द्रलाई हाम्रो खुसारीमा लिएर आउँछौँ